Yesterday, we completed about the construction materials. Now, the next chapter is components of buildings. Building का componentहरु के हुन् त्यसको बारेमा हामी छलफल गर्छौं। बिल्डिङ विशेष गरी दुई प्रकारका हुन्छन्। एउटा लोड बेयरिङ बिल्डिङ र अर्को चाहिँ नन लोड बेयरिङ बिल्डिङ अथवा फ्रेम्ड स्ट्रक्चर। त्यसलाई फ्रेम्ड स्ट्रक्चर पनि भनिन्छ। लोड बेयरिङ बिल्डिङ र नन लोड बेयरिङ अथवा चाहिँ फ्रेम्ड स्ट्रक्चर भन्नाले के बुझिन्छ भनेदेखि लोड बेयरिङ बिल्डिङमा बिल्डिङको होल लोडलाई ट्रान्सफर गर्ने प्रोसेस चाहिँ वालले माथि छतको लोडलाई बीमले लिन्छ, बीमले त्यो लोडलाई वालमा ट्रान्सफर गर्छ, वालबाट फाउन्डेसनमा जान्छ र फाउन्डेसनले चाहिँ अल्टिमेटली सोइललाई त्यो लोड ट्रान्सफर गर्छ। स्ल्याब, बीम, वाल, फाउन्डेसन टु सोइल। अर्को फ्रेम्ड स्ट्रक्चरमा चाहिँ के हुन्छ भनेदेखि एउटै मात्रै फरक, फ्रेम्ड स्ट्रक्चरमा चाहिँ लोड ट्रान्सफर गर्ने प्रोसेसमा वालले खासै भाग लिँदैन। स्ल्याबको लोडलाई स्ल्याबको लोड बीमले ट्रान्सफर गर्छ, बीमले लिन्छ, बीमको लोड कोलमले अथवा पिलरले, अनि पिलरले चाहिँ कोलम फाउन्डेसनलाई दिन्छ र फाउन्डेसनले चाहिँ सोइललाई ट्रान्सफर गर्छ। अनि लोड बेयरिङ बिल्डिङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा पिलर राखिदैन। लोड बेयरिङ बिल्डिङमा पिलर हुँदैन, त्यसमा वाल मात्रै हुन्छ। त्यो लोड बेयरिङ बिल्डिङलाई चाहिँ अलिकति मजबुत र बलियो खालको बनाउनको लागि के गरिन्छ भनेदेखि त्यसमा बक्स एक्सन क्रिएट गर्नुपर्ने हुन्छ। एक मिनेट है, त्योभन्दा अगाडि अलिकति म यसको अलिकति पछाडि गएर अर्थक्वेकको बारेमा म अलिकति बताउँछु पहिला। किनभनेदेखि अर्थक्वेकले चाहिँ बिल्डिङलाई असर गर्छ। आज मात्रै पनि भुइँचालो आएको थियो, थाहा भयो होला होइन। अर्थक्वेकबाट चाहिँ बिल्डिङलाई सेफ बनाउनको लागि हामीले मिनिमम के कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि हामी सिक्छौँ। त्योभन्दा अगाडि अर्थक्वेकको बारेमा अलिकति चाहिँ अर्थक्वेकको फेनोमेनाको बारेमा चाहिँ कुरा बुझ्नु जरुरी छ। जस्तै बिल्डिङमा के हुन्छ भनेदेखि बिल्डिङलाई चाहिँ अर्थक्वेकको बेलामा चाहिँ अर्थक्वेकले हरिजन्टल फोर्स इम्पार्ट गर्छ, भर्टिकल पनि गर्छ, हरिजन्टल पनि गर्छ। सामान्य अवस्थामा चाहिँ बिल्डिङले भर्टिकल लोडलाई मात्रै बियर गर्नुपर्ने हुन्छ। भुइँचालोको बेलामा चाहिँ त्यो अर्थक्वेकले चाहिँ इम्पार्ट गरेको हरिजन्टल फोर्सलाई पनि यसले रेसिस्ट गर्नुपर्ने हुन्छ। बिल्डिङमा के हुन्छ भनेदेखि वाल अथवा कोलम भनेको एउटा यो जस्तो के यो पिङसँग हामीले कम्पेयर गर्न सक्छौँ। वाल अथवा बिल्डिङको वाल अथवा पिलरलाई यो पिङको डोरीसँग कम्पेयर गर्न सक्छौँ। यो पिङको यो रोप छ नि, यो चाहिँ माथि रेस्ट गरेको हुन्छ भनेदेखि हाम्रो वाल अथवा पिलर चाहिँ तल ग्राउन्डमा रेस्ट गरेको हुन्छ, फिक्स भएको हुन्छ। जस्तो अर्थक्वेक आउँदाखेरि के हुन्छ भनेदेखि मतलब यो पिङलाई हलाउँदाखेरि के हुन्छ भनेदेखि माथि फिक्स छ, तलतिर खुल्ला छ नि। बिल्डिङ पनि के छ, तलतिर फिक्स छ, माथि त खुल्ला छ। जसरी एउटा पिङलाई चाहिँ पिङमा चाहिँ यो एउटा बच्चा बसेको देखिन्छ यो फिगरमा। ठ्याक्कै यो बीचभन्दा साइडमा बसेको छ भनेदेखि के हुन्छ, यो चाहिँ पिङ हल्लाउँदाखेरि ट्विस्ट हुन्छ, पिङ चाहिँ यतातिर रोटेट हुन्छ। सरी, यो अनइक्वल रोप छ भनेदेखि यो अनइक्वल, एउटा छोटो छ, एउटा रोप चाहिँ छोटो छ, एउटा चाहिँ लामो छ भनेदेखि के हुन्छ त, यो पिङलाई यसरी हल्लाउँदाखेरि यो पिङ चाहिँ ट्विस्ट हुन्छ, यो पुरै पिङको यो स्ल्याब नै ट्विस्ट हुन्छ। अर्कोतर्फ के हुन्छ, यो लोड चाहिँ साइडमा रहेको छ, यहाँ अनइक्वल मतलब बिचमा छैन, साइडमा बसेको छ भनेदेखि के हुन्छ त, यो पिङ हल्लाउँदाखेरि यो पनि ट्विस्ट भइहाल्छ। यहाँ चाहिँ एउटा डोरी लामो एउटा डोरी छोटो हुनुको कारणले गर्दाखेरि यो ट्विस्ट भयो। यसमा चाहिँ लोड ठ्याक्कै सेन्टरमा नपरिकन साइडमा परेको कारणले यो ट्विस्ट भयो।
है। त्यसकारणले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले पिलर अथवा पिलरहरू बनाउँदाखेरि पनि एउटा पिलर लामो एउटा पिलर छोटो, जस्तो कि यो फिगरमा देखिन्छ, एउटा पिलर लामो एउटा पिलर छोटो, यसरी चाहिँ यस्तो स्लोपिङ ग्राउन्डमा बनाउँदाखेरि यसरी बनाउनु हुँदैन। यसका केही तरिकाहरू छन्, यसको बारेमा हामी अलिकति पछाडि छलफल गर्छौँ। हामीले बिल्डिङ बनाउँदाखेरि केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यसको बारेमा अलिकति पछाडि पढौँला। हामी फेरि सुरुमै जाऊँ। अब के बुझौँ भनेदेखि बिल्डिङ दुई प्रकारका हुन्छन्, एउटा लोड बेरिङ, अर्को चाहिँ फ्रेम स्ट्रक्चर। लोड बेरिङ र फ्रेम स्ट्रक्चरमा फरक चाहिँ के भयो त भन्दाखेरि लोड ट्रान्सफर गर्ने सिस्टम मात्रै फरक हो। यसमा चाहिँ वालले लोड ट्रान्सफरमा मेन भाग लिन्छ। पहिला सुरुमा स्ल्याबले बिमलाई लोड दिन्छ, बिमले वाललाई दिन्छ, वालले फ्लोर फाउन्डेसनलाई दिन्छ र फाउन्डेसनले चाहिँ ग्राउन्डलाई दिन्छ। फ्रेम स्ट्रक्चरमा चाहिँ के हुन्छ त भनेदेखि स्ल्याबको लोड बिमले लिन्छ, बिमले फेरि कोलमलाई ट्रान्सफर गर्छ, कोलमले फाउन्डेसनलाई दिन्छ र फाउन्डेसनले ग्राउन्डलाई दिन्छ। फ्रेम स्ट्रक्चरमा चाहिँ वालले लोड ट्रान्सफर प्रोसेसमा खासै महत्त्वपूर्ण भूमिका खेल्दैन। अब लोड बेरिङ बिल्डिङलाई हामीले लोड बेरिङ बिल्डिङ बनाउँदाखेरि बिल्डिङलाई एउटा बक्स जस्तो, एउटा बक्स होल, एउटा मोनोलिथिक भन्छ नि, मोनोलिथिक भनेको सबै एकजुट भएर फङ्सन गर्ने किसिमको चाहिँ बनाउनु पर्छ। त्यसको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि बिल्डिङमा बक्स एक्सन क्रिएट गर्नको लागि, बिल्डिङ एज अ होल स्ट्रक्चरले एउटा बक्सको रूपमा काम गर्नको लागि, एकजुट भएर काम गर्नको लागि विभिन्न किसिमका ब्यान्डहरू, विभिन्न किसिमका मेम्बर हुन्छ नि, जस्तै छाना भयो, वाल भयो, फाउन्डेसन भयो, यसको बिचमा चाहिँ एउटा बोन्ड बनाउनु पर्ने हुन्छ। इन्टिग्रेट गर्नको लागि बोन्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ के गरिन्छ त विभिन्न किसिमका ब्यान्डहरू दिइन्छ। त्यो बोन्ड बनाउनको लागि ब्यान्ड दिइने, ब्यान्ड भनेको बिमहरू हो कि, होरिजन्टल ब्यान्ड्सहरू दिइन्छ र ती ब्यान्ड्सहरू चाहिँ प्लिन्थ ब्यान्ड, लिन्टेल ब्यान्ड, रुफ ब्यान्ड, ग्याबल ब्यान्ड आदि हुन्छन्। त्यो भनेको के हो त भनेदेखि हेरी यस्तो किसिमको बिल्डिङमा चाहिँ हामीले हेर्ने हो भनेदेखि, जस्तै प्लिन्थ ब्यान्ड भनेको यो, प्लिन्थ ब्यान्ड भनेको के छ त, यो जमिन लेभलभन्दा अलिकति माथि हाम्रो यो फ्लोर लेभल हुन्छ नि, फ्लोर लेभलमा एउटा बिम दिइन्छ। यसलाई के भनिन्छ त प्लिन्थ ब्यान्ड भनिन्छ। यसले बिल्डिङलाई चाहिँ यसरी 1300 ब्यान्डको, जस्तै एउटा बक्सामा चाहिँ हामीले टेपले चाहिँ यसरी चारैतिर बाँध्दाखेरि जसरी एउटा कार्टुन अथवा एउटा चाहिँ बिस्कुटको कार्टुन भनौँ न, त्यो चाहिँ मजबुत बनाउन सकिन्छ। त्यस्तै गरी यस्तो प्लिन्थ ब्यान्ड विभिन्न ठाउँमा, यो ठाउँमा एउटा ब्यान्ड दिएको छ, यो ठाउँमा अर्को ब्यान्ड छ, यो ठाउँमा अर्को ब्यान्ड छ, यस्ता विभिन्न ब्यान्डहरू हुन्छन्। यो ब्यान्डले के गर्छ त बिल्डिङ एज अ होललाई एउटा बक्स एक्सन क्रिएट गर्नको लागि मद्दत गर्छ। एउटा ब्यान्ड के भयो त, एउटा प्लिन्थ ब्यान्ड भयो। यसलाई प्लिन्थ बिम पनि भन्न सकिन्छ, प्लिन्थ बिम पनि भन्न सकिन्छ, प्लिन्थ ब्यान्ड पनि भन्न सकिन्छ। यो भनेको कहाँ हुन्छ त, इट इज जस्ट अबभ द ग्राउन्ड लेभल एन्ड एट द फ्लोर लेभल। यहाँ भनेको यो चाहिँ हाम्रो भुइँ चाहिँ यो भित्र चाहिँ हाम्रो भुइँ छ, फ्लोर छ। फ्लोर लेभलमा ग्राउन्ड लेभलभन्दा माथि प्रोभाइड गरेको बिम, त्यसलाई चाहिँ प्लिन्थ बिम अथवा प्लिन्थ ब्यान्ड भनिन्छ। यसले के गर्छ त, यसले चाहिँ बिल्डिङलाई चाहिँ एउटा टाई गर्नको लागि विभिन्न ठाउँमा बाँध्नु पर्ने हुन्छ। एक ठाउँ मात्रै बिल्डिङलाई बाँधेर त बक्स एक्सन क्रिएट गर्न सकिँदैन, विभिन्न ठाउँमा चाहिँ ब्यान्ड दिनुपर्ने हुन्छ। त्यसमध्येमा ग्राउन्ड लेभलभन्दा माथि फ्लोर लेभलमा प्रोभाइड गरिएको बिम अथवा ब्यान्डलाई प्लिन्थ ब्यान्ड भनिन्छ। अर्को आयो के भयो त, त्यस्तै अर्को ब्यान्ड छ, सिल ब्यान्ड हुन्छ। अर्को सिल ब्यान्ड भनेको यो झ्यालभन्दा मुनि, झ्यालको तलपट्टि राखिएको जुन ब्यान्ड छ त्यो चाहिँ सिल ब्यान्ड हो। झ्यालभन्दा तल राखिएको ब्यान्ड, यसलाई चाहिँ सिल ब्यान्ड भनिन्छ। यसले के गर्छ त, यो भाग र यो भागको बिचको जुन लोड छ नि, यो लोडलाई चाहिँ सेफली तलतिर ट्रान्सफर गर्नको लागि मद्दत गर्छ। यसले चाहिँ के गर्छ त, यसले जस्तै कुनै बेला चाहिँ यो भाग भत्कियो भनेदेखि तलतिरको भाग चाहिँ जोगिन सक्छ। विभिन्न प्यानलमा कन्भर्ट गरिदियो कि यसले। सिल ब्यान्ड भन्नाले झ्यालको तल राखिएको एउटा बिम हो, जुन ग्राउन्ड लेभलबाट करिब 3 फिट, 2.5 फिटदेखि 3 फिटको 3 फिट माथि हुन्छ।
यसले पनि एउटा ब्यान्ड बिल्डिङलाई चाहिँ टाई गर्नको लागि हेल्प गर्छ। त्यसपछि अर्को ब्यान्ड छ लिन्टेल ब्यान्ड। लिन्टेल ब्यान्ड चाहिँ के हुन्छ त, झ्याल अथवा ढोकाको माथि राख, यो ढोका भयो, यो झ्याल भयो, यो झ्यालको माथिल्लो भाग र ढोकाको माथिल्लो भाग जहिले पनि एउटै लेभलमा राख्नुपर्छ लोड बेरिङ बिल्डिङमा। यसले के गर्छ त भन्दाखेरि चारैतिर दिइन्छ, यो बिल्डिङको चारैतिर चाहिँ यो लिन्टेल ब्यान्ड दिनुपर्ने हुन्छ। यो लिन्टेल ब्यान्डले पनि के गर्छ त बिल्डिङलाई चाहिँ टाई गर्नको लागि मद्दत गर्छ, होल बिल्डिङलाई टाई गर्नको लागि मद्दत गर्छ। यस्ता किसिमका विभिन्न ब्यान्डहरूको मद्दतले बिल्डिङमा एउटा बक्स एक्सन क्रिएट गर्न सकिन्छ। त्यसको साथसाथै के हुन्छ त, यहाँ विभिन्न स्टिचिङहरू पनि दिइन्छ, बीचमा चाहिँ स्टिचिङ दिइन्छ। यो स्टिचिङ चाहिँ कसरी बनाइन्छ भनेदेखि म एउटा फिगर देखाउँछु, त्यसबाट बुझ्नु पर्ने हुन्छ। अब हेर यो स्टिचिङ चाहिँ कसरी बनाइन्छ भनेदेखि यसरी बनाइन्छ। हेर यो छ नि वालबाट यो करिब यो यहाँदेखि हेर यो बीचमा चाहिँ ठाडो डन्डी राखिएको हुन्छ। यो वाल भयो है, यो वाल भयो, यसरी एउटा वाल आछ, यसरी एउटा वाल गएको छ हैन। अनि त्यसपछि यहाँ चाहिँ बीचमा चाहिँ तलदेखि जगदेखि नै एउटा ठाडो डन्डी राखिएको हुन्छ। यसरी डन्डी चाहिँ यु बनाएर यसरी राखिन्छ र यहाँ गएर मोडिन्छ है। अनि यस्तो किसिमको चुरी हुन्छ नि, चुरी रडले चाहिँ यसलाई बाँधेको हुन्छ। यसरी ठाउँमा करिब 2.5 फिटको हाइटमा र यहाँदेखि यहाँसम्म चाहिँ करिब 1.2 मिटर 120 सेन्टिमिटरको लम्बाइसम्म यसलाई ल्याइन्छ। यहाँदेखि 120 सेन्टिमिटर, यहाँदेखि 120 सेन्टिमिटर। र यो कुन ठाउँमा त भन्दाखेरि यो चाहिँ 2.5 फिट, यहाँदेखि यो 2.5 फिट, यहाँदेखि यो 2.5 फिट, 2.5 फिटको हाइटमा यहाँदेखि यो 2.5 फिट, करिब 2.5 फिट, 2 फिट पनि हुनसक्छ कुनै ठाउँमा। यतिको हाइटमा चाहिँ यस्तो किसिमको स्टिचिङ दिइन्छ। यो स्टिचिङ दिनुको कारण चाहिँ के हो त भन्दाखेरि लोड बेयरिङ बिल्डिङ्स आर मोर भल्नरेबल टु बी ड्यामेज एट कर्नरमा। जस्तै हेरी हामीले यहाँ देख्न सक्छौँ, यो फिगरमा हेर्दाखेरि यो कर्नर चाहिँ एकदम भल्नरेबल छ, जहिले पनि कर्नर चाहिँ ड्यामेज हुन सक्छ। त्यो कर्नरलाई राम्रोसँग बाँध्नको लागि ठाउँमा यस्ता स्टिचिङहरू दिइन्छ। हरिजेन्टल ब्यान्ड, प्लिन्थ ब्यान्ड, लिन्टेल ब्यान्ड, सिल ब्यान्ड, यस्ता साथसाथै बीचमा स्टिचिङ पनि दिनुपर्ने हुन्छ। र साथै के गर्छौँ त हामीले एउटा भर्टिकल डन्डी यसरी ठाडै यहाँदेखि कर्नरमा, जस्तो यो फिगरमा हामीले देखिएको थियो, अघि यो फिगरमा देखिएको थियो एउटा हेर यो ठाडो डन्डी देखिएको थियो। यो ठाडो डन्डी चाहिँ हरेक कर्नरमा एउटा लोड बेयरिङ बिल्डिङमा पिलर नभएको कारणले गर्दाखेरि एउटा ठाडो डन्डी चाहिँ तल जगदेखि नै यसरी ठाडो डन्डी माथिसम्म पुग्ने गरी राखिन्छ। यसरी विभिन्न ब्यान्डहरू साथसाथै यसलाई यो डन्डीले चाहिँ के गर्छ त भर्टिकल ब्यान्डको काम गर्छ। यसरी हरिजेन्टल ब्यान्डहरू, यो ब्यान्ड भयो, यो स्टिचिङ पनि एउटा ब्यान्ड नै हो, यो सिल ब्यान्ड भयो। त्यसपछि गएर लिन्टेल ब्यान्ड भयो, योभन्दा माथि बिम हुन्छ, मेन रुफ बिम भनिन्छ त्यसलाई। यो बिमले पनि के गर्छ यो बिल्डिङलाई चाहिँ हरिजेन्टल टाई गर्ने काम गर्छ हो। अब हामीले यसमा विभिन्न ब्यान्डहरूको साथसाथै यस्तो किसिमको जुन स्लोपिङ रुफ छ नि, स्लोपिङ रुफ भएको ठाउँमा अर्को एउटा बिम पनि हुन्छ यसरी जाने। यो स्लोपिङ रुफ भएको ठाउँमा चाहिँ यसरी पनि बिम राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ ग्याबल ब्यान्ड भनेर भनिन्छ। यो छुट्टै किसिमको अब छुट्टै टाइपको भनौँ न, ठाउँमा चाहिँ ग्याबल ब्यान्ड हुँदैन। यस्तो किसिमको स्लोपिङ रुफ भएको ठाउँमा चाहिँ यहाँ पनि एउटा बिम राखिन्छ, यसलाई चाहिँ ग्याबल ब्यान्ड भनिन्छ। यो चाहिँ रुफ ब्यान्ड भयो। यो रुफ ब्यान्ड चाहिँ जुनसुकै रुफमा, फ्ल्याट रुफ भएको रुफमा पनि चारैतिर यस्तो ब्यान्ड हुन्छ हो। अब यसरी चाहिँ के भयो त भनेदेखि लोड बेयरिङ बिल्डिङमा बक्स एक्सन क्रिएट गर्नको लागि त्यस्ता ब्यान्डहरू राखिन्छ। त्यस्ता ब्यान्डहरू जुन अहिले हामीले छलफल गऱ्यौँ, यस्ता किसिमका ब्यान्डहरू राखिसकेपछि बिल्डिङ these bands help to make the building monolithic. It integrates the whole building. अब कतैतिर चाहिँ लोडको चाहिँ
कहीँ लोड धक्का पर्यो भनेदेखि यसरी चाहिँ फोर्स पर्यो भनेदेखि बिल्डिङ सबैले एकजुट भएर काम गर्न सक्छ। यो चाहिँ भयो बिल्डिङका लोड बेरिङ बिल्डिङलाई अर्थक्वेक रेसिस्टेन्ट बनाउने अथवा चाहिँ त्यसलाई चाहिँ बक्स एक्सन क्रिएट गर्ने मेम्बर्सहरू भए। यी चाहिँ बिल्डिङका मेम्बर्सहरू भए। प्लिन्थ बिम, लिन्टेल ब्यान्ड, सिल ब्यान्ड, यी सबै चाहिँ बिल्डिङका मेम्बर्सहरू भए। सर यो ग्याबल सर हेलो म सुन्दैछु भन त। सर यो ग्याबल ब्यान्डको के फङ्सन सर? ग्याबल ब्यान्डको फङ्सन चाहिँ के त भन्दाखेरि यस्तो एकछिन है। हो यो ग्याबल ब्यान्डले नि के गर्छ त, यहाँनिरबाट पनि लोड आउँछ नि। यहाँ त वाल छ, यहाँ यो वाल भयो है। यो वाललाई पनि बाँध्नु पर्यो नि। जसरी यसले चाहिँ के गर्छ त, यो पुरै बिल्डिङमा चाहिँ तलतिरको र मासतिरको जुन लोड आउँछ नि यसलाई चाहिँ सपोर्ट बाइन्ड गर्ने काम गर्छ। यसले चाहिँ के गर्छ त, यो स्लोपिङ भागमा यो वाल छ नि, यो वाललाई बाँध्ने काम गर्छ। यो बिम तलतिर रुफ ब्यान्ड त भइहाल्छ, यो ग्याबल ब्यान्ड र रुफ ब्यान्डको बिचमा त थोरै मात्रै भाग हुने भयो नि त, यसलाई चाहिँ यतिलाई बाँध्ने काम गर्छ। ग्याबल ब्यान्डले स्लोपिङ लोडलाई पनि इन्टिग्रेट गर्ने काम गर्छ। स्लोपिङ तरिकाले जुन लोड आउँछ त्यसलाई पनि एड्रेस गर्नको लागि यो लोड चाहिँ यो ब्यान्ड चाहिँ राखिन्छ। अरु केही छ? यो स्टिचिङको कुरा भयो। अब बिल्डिङका विभिन्न पार्ट्सहरू, विभिन्न कम्पोनेन्टहरू हुन्छन्। फाउन्डेसन, वाल्स, फ्लोर्स, रुफ, ओपनिङ्स, बिम्स एन्ड कलम्स। यो सबै चाहिँ के भयो त, बिल्डिङका चाहिँ कम्पोनेन्ट्सहरू भए, बिल्डिङका पार्ट्सहरू भए। बिल्डिङका पार्ट्स अथवा बिल्डिङका कम्पोनेन्ट्स भन्नाले एउटै हो। अब फाउन्डेसन के हुन्छ भनेदेखि लोड बेरिङ बिल्डिङको छुट्टै फाउन्डेसन हुन्छ। फ्रेम्ड बिल्डिङको कोलमवाला पिलरवाला घरको फाउन्डेसन छुट्टै किसिमको हुन्छ। फाउन्डेसन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बिल्डिङको बटम पार्ट हो। बिल्डिङको पार्ट नै हो, तर इट इज द बटम मोस्ट पार्ट अफ द बिल्डिङ which helps to transfer the load of the building to soil. आखिर लोड ट्रान्सफर गर्ने त सोइलमा नै हो। बिल्डिङले चाहिँ लोड दिने भनेको त आखिर अल्टिमेटली त लोड दिने त सोइलमा नै हो। फाउन्डेसन भनेको चाहिँ ग्राउन्डको मुनि रहेको बिल्डिङको पार्ट जसले लोड ट्रान्सफर प्रोसेसमा महत्त्वपूर्ण भूमिका खेल्छ। बिल्डिङको होल लोडलाई सोइलमा ट्रान्सफर गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारणले बिल्डिङ फाउन्डेसनको चाहिँ मेन फङ्सन अथवा पर्पज भनेको के हो त भन्दाखेरि बिल्डिङको लोडलाई चाहिँ ठुलो एरियामा ट्रान्सफर गरिदिने, तलतिर ठुलो एरियामा चाहिँ सोइलमा ट्रान्सफर गरिदिने। बिल्डिङको चाहिँ लेभल, बिल्डिङको जुन बिल्डिङ रेस्ट गर्ने सर्फेस हुन्छ नि त्यसलाई लेभल बनाउने, तलमाथि भएको उबड खाबड हुन नदिने। बिल्डिङ बस्ने जुन सर्फेस छ त्यसलाई चाहिँ लेभल बनाइदिने र बिल्डिङलाई चाहिँ तल ग्राउन्डभन्दा तलसम्म चाहिँ पुर्याइदिने। ग्राउन्डमै मात्रै ठ्याक्कै रह्यो भने के हुन्छ भनेदेखि ओभरटर्न हुनसक्छ, पल्टिन सक्छ। जमिनभन्दा तल बिल्डिङ गएपछि त्यसलाई ओभरटर्निङ र पल्टिनबाट चाहिँ बचाउँछ। स्ट्रक्चरलाई चाहिँ ग्राउन्डभन्दा तलसम्म पुर्याउने काम पनि फाउन्डेसनले गर्ने भयो। विभिन्न किसिमका फाउन्डेसन हुन सक्छन् बिल्डिङमा। अब जस्तै लोड बेरिङ बिल्डिङको एउटा टिपिकल फाउन्डेसनको टाइप चाहिँ यस्तो हुन सक्छ। यो चाहिँ लोड बेरिङ बिल्डिङको है। लोड बेरिङ बिल्डिङ भन्नाले पिलर नभएको घर, यसरी बुझ्नु पर्यो। लोड बेरिङ बिल्डिङ भनेको पिलर नभएको घर। नन लोड बेरिङ अथवा फ्रेम्ड स्ट्रक्चर भन्नाले पिलरवाला घर, यसरी बुझ्नुपर्छ। कहिले पनि कन्फ्युज हुनु भएन। पिलरवाला घरमा यस्तो किसिमको फाउन्डेसन हुँदैन। पिलरमा अलिक छुट्टै किसिमको चाहिँ फाउन्डेसन राखिन्छ। यसको बारेमा हामी पछि छलफल गर्छौँ। जस्तै एउटा 3 तल्लासम्म जाने हाम्रो नर्मल कन्स्ट्रक्सन वर्कको लागि हामी कुरा गर्दैछौँ है। धेरै ठुलो 4 तल्ले 5 तल्ले घरको लागि फाउन्डेसन होइन यो। बढीमा 3 तल्लासम्म घरको लागि इन द एब्सेन्स अफ इन्जिनियर नभएको बेलामा पनि हामीले फाउन्डेसन बनाउनु पर्यो भनेदेखि कस्तो फाउन्डेसन बनाउन सक्छौँ भन्ने बारेमा हामी छलफल गर्छौँ। धेरै ठुला हेभी स्ट्रक्चरहरू
1000 स्क्वायर फिट भन्दा बढी र 3 तला भन्दा बढी 3 तला भन्दा माथिको बिल्डिङको लागि होइन यो। त्यो 3 तला भन्दा माथि अथवा चाहिँ 1000 स्क्वायर फिट भन्दा बढी एरियाको बिल्डिङ बनाउनु पर्यो भनेदेखि यु हेभ टु टेक एडभाइस अफ एन एक्सपर्ट अथवा इन्जिनियरको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य नर्मल किसिमको घरहरू बनाउँदाखेरि हामीले जान्नै पर्ने कुराहरू चाहिँ के हो त भनेदेखि फाउन्डेसन यस्तो हुनसक्छ 3 तलासम्मको घर बनाउँदाखेरि हेरी यो चाहिँ के हो भनेदेखि बिल्डिङलाई चाहिँ चौडाइबाट हेरेको, यो वाललाई चाहिँ यसरी काटेको, बिल्डिङलाई चाहिँ बिल्डिङको वाललाई चौडाइबाट काट्दाखेरि यो सबभन्दा तलको भाग के हो यो भनेदेखि जगको चौडाइ यसरी बुझ्नुपर्छ है। अलिकति अब यो अनलाइनमा सबै कुरा अलिक एकदमै क्लियर गर्न पनि गाह्रो होला। मैले भनेको कुरा चाहिँ दिमागमा ठ्याक्कै के ल्याउनु पर्यो भनेदेखि यो भनेको त्यो जगको चौडाइ हो। जगको चौडाइ यो जमिनको लेभल, यो पनि जमिनको लेभल। जमिनभन्दा त तल जान्छौँ हामी भन्दाखेरि यो जमिनबाट चाहिँ यतिसम्म तल जान्छौँ। यो भनेको गहिराई भयो, यो भनेको जगको चौडाइ भयो। लम्बाइ यसबाट देख्न सकिँदैन किनभने यो 2 डाइमेन्सनल फिगर हो, 3 डाइमेन्सनल फिगर होइन। 2 डाइमेन्सनल फिगरमा अब हामीले के बुझ्नु पर्यो भनेदेखि हामीले यसमा बिल्डिङको लम्बाइ देख्न सक्दैनौँ, जगको लम्बाइ देख्न सक्दैनौँ, जगको चौडाइ र जगको उचाइ यो हो। यसरी बुझ्नुपर्छ। जगको लम्बाइ यसबाट देख्न सकिँदैन, जगको लम्बाइ देखाउनको लागि त 3 डाइमेन्सन चाहियो। यो 2 डाइमेन्सनल फिगर हो। यति भनेपछि मेरो विचारमा कुरा क्लियर हुनसक्छ। जगको चौडाइ, जगको उचाइ यसरी बुझौँ। अब सबभन्दा तल जगको चौडाइ कति हुन्छ त भन्दाखेरि जगको चौडाइ 900 मिलिमिटर। 900 मिलिमिटर भनेको करिब करिब 3 फिट। 3 फिटको चौडाइ भयो। 3 तलासम्मको लोड बेरिङ घर बनाउनु पर्यो भनेदेखि 3 फिटको चौडाइको जग बनाउने। अनि जग बनाइसकेपछि के गर्नु पर्छ, यसलाई चाहिँ यो सबभन्दा पहिला यो जमिन छ नि, यो जमिनलाई चाहिँ यहाँ र्याम्ड अर्थ भनेर भनेको छ। र्याम्ड अर्थ भनेको त्यसलाई चाहिँ कम्प्याक्ट गर्ने के हामीले उ गर्ने धुरुस गर्ने भन्छौँ। कम्प्याक्ट गर्ने ढुङ्गाले थिचेर अथवा चाहिँ ठुल्ठुला काठका चाहिँ उ हुन्छ, काठहरू हुन्छ होइन, त्यसले चाहिँ थिचेर यसलाई कम्प्याक्ट गरिन्छ सबभन्दा पहिला। र्याम्ड अर्थ भनेको यो हो। त्यसपछि के गरिन्छ त, त्यसपछि चाहिँ हामीले ब्रिकको सोलिङ गरिन्छ अथवा स्टोनको सोलिङ पनि हुनसक्छ। त्यो यो माटोलाई चाहिँ कम्प्याक्ट गरिसकेपछि त्यसभन्दा माथि ढुङ्गाको लेयर राखिन्छ अथवा चाहिँ ब्रिकको लेयर राखिन्छ। ब्रिकको लेयर अथवा ढुङ्गाको लेयर यसरी राखिन्छ। त्यो राखिसकेपछि फेरि के गरिन्छ त, पिसिसी भनेको अब बुझ्नुपर्छ। पिसिसी भनेको डन्डी नराखेको कङ्क्रिट। डन्डी राख्न आवश्यक छैन, डन्डी नराखेको कङ्क्रिट राखिन्छ। कति राखिन्छ त, 120 मिलिमिटर थिकनेसमा राखिन्छ। 120 मिलिमिटर थिकनेसको 120 मिलिमिटर थिकनेसको कङ्क्रिट राखिन्छ। पिसिसी 1:2:4 को कङ्क्रिट हामीले पढिसकेका छौँ। 1:2:4 भनेको कुरा बुझ्नुपर्छ। 1 भाग सिमेन्ट, 2 भाग बालुवा, 4 भाग गिटी भएको 120 मिलिमिटर थिकनेसको 120 मिलिमिटर थिकनेसको पिसिसी लेयर राखिन्छ। त्यसपछि के गर्छौँ त, अब यो भाग अलिकति चौडाइ छ, अब चौडाइ छोड्न सक्छौँ। यतातिर अलिकति छोड्यो, यतातिर अलिकति छोड्यो। यहाँ टोटल 900 मिलिमिटरको 900 मिलिमिटर भनेको 3 फिटको चाहिँ चौडाइ थियो भने अब यो ठाउँमा अब गाह्रो लगाउन थाल्छौँ हामी। गाह्रो लगाउँदाखेरि यतातिर 150, यतातिर 150 छोड्यौँ भने 300 मिलिमिटर छोड्यौँ, 600 मिलिमिटर वाइड गाह्रो लगाउन सुरु गर्छौँ। इँटाको गाह्रो यो कति हाइटसम्म त भन्दाखेरि 240 मिलिमिटर 24 सेन्टिमिटर हाइटसम्म जान्छन्। अनि फेरि यसको चौडाइ घटाउन सक्छौँ। चौडाइ घटायौँ। यो फिगरमा के बुझ्नु पर्यो भने हामी यो भनेको चौडाइ, यो भनेको उचाइ हो। 240 मिलिमिटर हाइटमा गयौँ अनि फेरि के गर्छौँ त, थोरै यतातिर छोड्यौँ, थोरै यतातिर छोड्यौँ, चौडाइ घटाउँदै जान्छौँ। यहाँ गाह्रोको चौडाइ जति छ माथिसम्म पुग्दाखेरि त्यही हुँदैन। यो 600 मिलिमिटर थिकनेसको गाह्रोको चौडाइ थियो भने यहाँनिर आएर कति 480 मा आउँछ। त्यसपछि फेरि घट्छ 350। कहाँ गएर घट्छ त भन्दाखेरि यहाँबाट 240 मिलिमिटर माथि गइसकेपछि यो 350 मा आउँछ। र यो भनेको जमिनको लेभल भयो। यो साइन देखाएको छ, यो साइन भनेको कन्टिन्यू यसरी गएको छ है भनेर देखाएको। यो यहाँबाट चाहिँ यो कन्टिन्यू माथिसम्म गएको छ। फेरि अर्को फिगरबाट हामीले यसलाई क्लियर गर्न सक्छौँ।
यति फिगर मेरो विचारमा यसबाट क्लियर भयो होला। अब यति गरिसकेपछि अब के गर्छौँ त हामी भनेदेखि यो ग्राउन्ड लेभल भयो। अब यसलाई कन्टिन्यू जान्छ। यो ग्राउन्ड लेभल यहाँसम्म पुगेको थियो नि, यो यहाँ आयो। एउटैमा देखाउँदाखेरि धेरै लामो देखिने भएर यसलाई पार्टमा बुझाउनु खोजेको। यो ग्राउन्ड लेभल यहाँ छ, यहाँ ग्राउन्ड लेभल छ। ग्राउन्ड लेभलबाट माथि करिब कति त भन्दाखेरि 300 देखि 750 मिलिमिटर, 300 देखि 750 मिलिमिटर अथवा सामान्यतया 75 सेन्टिमिटर भनेको कति भयो त 2.5 फिट भयो। ग्राउन्ड लेभलबाट 2.5 फिट माथि पुगिसकेपछि एउटा बिम दिइन्छ, यसलाई प्लिन्थ बिम भनिन्छ। आरसीसी ब्यान्डहरू भनेको छ। अघि मैले प्लिन्थ बिमको कुरा गरेको थिएँ नि, बिल्डिङलाई मोनोलिथिक बनाउनको लागि प्लिन्थ बिम दिइन्छ भनेर भनेको थियौँ नि। हेर यो आरसीसी ब्यान्ड भनेको रिइन्फोर्स सिमेन्ट कङ्क्रिट राखिएको ब्यान्ड, त्योलाई प्लिन्थ बिम नै हो अथवा प्लिन्थ ब्यान्ड नै हो। यो 150 मिलिमिटर थिकनेसको एउटा बिम दिइन्छ जसलाई प्लिन्थ बिम भनिन्छ। यो प्लिन्थ बिम भनिन्छ। यो भयो प्लिन्थ बिम। यो कहाँनिर हुन्छ त भन्दाखेरि ग्राउन्ड लेभलबाट 2.5 फिट जति माथि हुन्छ। 150 मिलिमिटर थिकनेसको एउटा बिम दिइन्छ, त्यसलाई प्लिन्थ बिम भनिन्छ। अनि त्यसपछि यसभन्दा माथि अब फेरि कन्टिन्यू जान्छ। प्लिन्थ बिम भन्दा माथि कन्टिन्यू जान्छ। यो प्लिन्थ बिम भन्दा माथि कुरा भयो। फेरि यो प्लिन्थ बिमसम्म यो भयो। अब प्लिन्थ बिम भन्दा माथि फ्रम प्लिन्थ लेभल टु फर्स्ट फ्लोर लेभल। प्लिन्थ बिमबाट माथि फर्स्ट फ्लोर लेभलसम्म चाहिँ, फर्स्ट फ्लोर भनेको बुझिन्छ नि, भुइँतला माथिल्लो तल्लालाई फर्स्ट फ्लोर भनिन्छ। तल्लोको जुन जमिनको ठाउँमा भएको तला चाहिँ भुइँतला भयो, माथिल्लो तला भनेको फर्स्ट फ्लोर भनिन्छ। यो प्लिन्थ लेभलबाट यसलाई प्लिन्थ लेभल भनिन्छ। यसलाई प्लिन्थ बिम बसेको ठाउँलाई प्लिन्थ लेभल भनिन्छ। प्लिन्थ लेभलबाट फर्स्ट फ्लोरसम्म चाहिँ कति हुन्छ त भन्दाखेरि यो वालको थिकनेस चाहिँ 350 को हुन्छ। हेर यहाँ 350 देखाइएको छ नि, 350 मिलिमिटर 35 सेन्टिमिटरको चौडाइकै गाह्रो चाहिँ कहाँसम्म जान्छ त भन्दाखेरि फर्स्ट फ्लोरसम्म, पहिलो तल्लासम्म 350 मिलिमिटर थिकनेसको वाल पहिलो तल्लासम्म जान्छ। अनि त्यसपछि फर्स्ट फ्लोरबाट टप फ्लोरसम्म, यी अर्को फिगरमा देखिन्छ, फर्स्ट फ्लोरबाट टप फ्लोरसम्म चाहिँ के भयो त यो वालको थिकनेस अझै घटाउन सकिन्छ र 350 मिलिमिटर थिकनेसको वाल चाहिँ 230 मिलिमिटरमा आउँछ र यो चाहिँ माथिल्लो फर्स्ट फ्लोरबाट टप फ्लोरसम्म जान्छ। टप फ्लोर भन्नाले 3 तलासम्म छ। ग्राउन्ड भुइँ तला भयो, फर्स्ट फ्लोर भयो, सेकेन्ड फ्लोरसम्म भन्दाखेरि भइहाल्यो। यो चाहिँ 230 मिलिमिटर थिकनेसको वाल चाहिँ त्यहाँसम्म जान्छ। यो फिगरको डिटेल चाहिँ यस्तो भयो। यो फिगरमा केही कन्फ्युजन छ भनेदेखि सोद्धाखेरि हुन्छ। ब्रिक मेसनरीको चाहिँ 1:6 सम्म, त्योभन्दा बढी 1:4 हुँदाखेरि अझै राम्रो, 1:4 1:5 हुँदा राम्रो। यसको मसलामा चाहिँ यसलाई जोड्ने काम गरिन्छ। यो चाहिँ इट इज अ टिपिकल ब्रिक मेसनरी। ब्रिक इँटाको गाह्रो लगाएको ठाउँमा यसको फाउन्डेसनको एउटा मोडल फाउन्डेसन यस्तो हुनसक्छ। योभन्दा फरक किसिमको पनि हुनसक्छ। यो चाहिँ एउटा टिपिकल फाउन्डेसनको एउटा मोडल भयो। अब त्यसपछि आउँछ अर्को कम्पोनेन्ट के भयो त बिल्डिङको भन्दाखेरि वाल भयो। वालले चाहिँ के गर्छ त लोड बेरिङ बिल्डिङमा वालले लोड डिस्ट्रिब्युट गर्छ। जनरल यो जुन थिकनेस भन्नुभयो नि तपाईले, यो उसको वालको थिकनेस हो, तल बेसैदेखि एउटै थिकनेसको बनाए जस्तो लाग्छ त मलाई त। ओहो ल बाबु, एकदम राम्रो क्वेसन सोध्यौ। के हुन्छ भने तल बेसैदेखि एउटै बनायो भनेदेखि लिएर त यो जग भयो नि, यो जग भयो कि तिमीले भनेको यो फ्लोर लेभलदेखि माथि एउटै भनेको? फ्लोर लेभलदेखि माथि कि जगैदेखि? हजुर, फ्लोर लेभलदेखि भनौँ न। फ्लोर लेभलदेखि माथि त्यही पनि के गरिन्छ हाम्रो चलन चल्तीमा पनि भनेदेखि बाहिरी वाललाई 10 इन्चीको, भित्री चाहिँ 5 इन्चीको भन्ने चलन पनि छ। त्यो कस्तो हुन्छ भनेदेखि लोड बेरिङ बिल्डिङ बनाउँदाखेरि
एउटै बनाउँदाखेरि के हुन्छ माथि गएर चाहिँ यसको कस्ट बढी आवश्यक छैन नि त। जस्तै माथिल्लो तल्लामा गएर 350 मिलिमिटर थिकनेसको लाउन आवश्यक छैन भनेदेखि त्यो लगाइयो भने के हुन्छ त, एक त बिल्डिङले लोड पनि बढी भार पनि बढी वहन गर्नुपर्ने हुन्छ, अर्को चाहिँ के हुन्छ त कस्ट पनि बढी लाग्छ। तिमीले यो 350 मिलिमिटर थिकनेसकै गाह्रो माथिसम्म लगायो भनेदेखि फरक चाहिँ कहाँनिर पर्छ त भन्दाखेरि एक त बिल्डिङले बढी लोड बियर गर्नुपर्ने हुन्छ, अर्को चाहिँ यो आवश्यकै छैन। माथिल्लो तल्लामा गएर सेकेन्ड फ्लोरमा गएर भनौँ न त्यसमा चाहिँ यो 350 मिलिमिटर थिकनेसको आवश्यक पर्दैन, 230 मिलिमिटर थिकनेसको भए पुग्छ। यस्तो खालको गरिन्छ है। अब यो चाहिँ एउटा टिपिकल मोडल भयो, ठिक छ। वालको कुरा आयो, वार्ड के अरे यो लोड बेयरिङ बिल्डिङमा वाल चाहिँ भर्टिकल लोडलाई सपोर्ट गर्नको लागि केपेबल हुनुपर्छ। भर्टिकल लोड एज वेल एज हरिजेन्टल लोड। हरिजेन्टल लोड भनेको जस्तै ठुल्ठुला हावाको लोड भयो, विन्ड लोड हुनसक्छ, अनि अर्थक्वेक आएको बेलामा चाहिँ आउने लोडहरू भयो, त्यो लोड र माथिको लोड यसको भर्टिकल लोडलाई बियर गर्न सक्ने खालको हुनुपर्छ। एक मिनट है, एकैछिन। ओके, हामी अब वालमा जान्छौँ। वालको काम के हो नि त, एक त लोड बेयरिङ बिल्डिङमा यसले लोड ट्रान्सफर गर्ने, वालले आफ्नो लोड चाहिँ फाउन्डेसनमा ट्रान्सफर गर्छ। फाउन्डेसनमा ट्रान्सफर गर्नको लागि यसले हेल्प गर्ने भयो। अर्को काम के गर्ने भयो त वालले भन्दाखेरि, वालले चाहिँ विभिन्न कम्पार्टमेन्टहरू बनाउनको लागि पार्टिसन गरिन्छ नि, विभिन्न कम्पार्टमेन्ट गर्नको लागि चाहिँ यसले कम्पार्टमेन्ट बनाउनको लागि यसले हेल्प गर्छ। एज वेल एज यसले चाहिँ के गर्छ त एडभर्स एटमोस्फेरिक इफेक्टबाट त्यसका बिल्डिङका इन्हेबिटेन्टलाई बचाउनको लागि पनि यसले मद्दत गर्छ। लोड ट्रान्सफर गर्नलाई हेल्प गर्ने भयो, इन्भाइरोमेन्टल इफेक्टबाट बिल्डिङका इन्हेबिटेन्ट्सलाई बचाउनको लागि मद्दत गर्ने भयो, र कम्पार्टमेन्टहरू बनाउनको पार्टिसन गर्नको लागि हेल्प गर्ने भयो वालले। वाल बनाउनको लागि के गर्नुपर्छ त, राम्रो क्वालिटीका ब्रिक्सहरू युज गर्नु पर्यो, जसको बारेमा हामीले छलफल गरिसकेका छौँ। राम्रो क्वालिटीको ब्रिक्स हुनु पर्यो। त्यसपछि गएर ब्रिक जुन वाल लगाइन्छ नि, त्यो लगाउनु भन्दा करिब करिब 1 घन्टा अगाडिसम्म इँटालाई चाहिँ राम्रोसँग भिजाएर राख्नु चाहिँ उपयुक्त हुन्छ। 1 घन्टै नभए पनि प्रिन्सिपल्ली 1 घन्टा भयो, प्र्याक्टिसमा 1 घन्टासम्म भिजाउन नसकिए पनि कमसेकम 20-25 मिनटसम्म भिजाएर वाल लगाउनु पर्ने हुन्छ। नत्र भने के हुन्छ भनेदेखि ब्रिक त एकदमै सुखा हुन्छ, इँटा एकदमै सुखा हुन्छ। त्यो सुखा इँटाले हामीले गाह्रो लगाउँदाखेरि नभिजाइकन गाह्रो लगायौँ भनेदेखि त्यसमा मसलामा भएको जुन पानी छ त्यसलाई सबै एब्जर्ब गरिदिन्छ र त्यो सिमेन्ट र वाटरको बिचको केमिकल रियाक्सन हुन पाउँदैन र राम्रो बोन्ड बनाउन सक्दैन। इँटा युज यदि नभिजाएको खण्डमा इँटा सुखा हुन्छ। सुखा इँटाले जुन हामीले मोटार युज गर्छौँ नि ब्रिकहरूलाई जोइन गर्नको लागि,
त्यो मोटारमा भएको पानी सबै सोच्दिन्छ र सिमेन्ट र पानीको बीचको केमिकल रियाक्सन हुन पाउँदैन। त्यस कारणले चाहिँ हामीले इँटालाई चाहिँ राम्रोसँग भिजाउनु पर्ने हुन्छ। सकेसम्म 1 घन्टा, भएन भने पनि 20-25 मिनट चाहिँ कम्तीमा भिजाएर लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि गाह्रो लगाउँदाखेरि के विचार गर्नु पर्यो भनेदेखि भर्टिकल जोइन्ट्सहरूलाई एभोइड गर्नुपर्छ। भर्टिकल जोइन्ट्स भन्नाले चाहिँ एउटा इँटा लगायो, त्यस पछाडि अब जस्तै यहाँ एउटा फिगरमा सायद देख्न सकिन्छ कि यो फिगरमा देख्न सकिएन भने पनि के बुझ्नु पर्यो भनेदेखि हेरी यो फिगरबाट पनि क्लियर हुन्छ। यो इँटा छ, यसको माथि ठ्याक्कै लगाएर खाप लाग्यो भने के हुन्छ, जोइन्ट चाहिँ एउटै ठाउँमा भर्टिकल जोइन्ट हुन्छ। यहाँ हेर त यो वालमा भर्टिकल जोइन्ट विभिन्न ठाउँमा छ। यहाँ छ भनेदेखि यतापट्टि योभन्दा तल चाहिँ यहाँ यो इँटाले चाहिँ यो भर्टिकल जोइन्टलाई चाहिँ डिस्कन्टिन्यू गरिदियो। भर्टिकल जोइन्ट एउटै लेयरमा हुनु हुँदैन। यदि एउटै लेयरमा भर्टिकल जोइन्ट भयो भनेदेखि यो त इँटाको थाक लगाएको जस्तो मात्रै हुन्छ, हात लगाएको जस्तै मात्रै हुन्छ, गाह्रो नै हुँदैन। त्यस कारणले भर्टिकल जोइन्ट्सहरू एभोइड गर्नुपर्छ। स्ट्रेन्थन द कर्नर्स एन्ड जङ्सन्स बाई स्टिचिङको कुरा मैले अघि भनेको थिएँ। कर्नरहरूलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि चाहिँ अघि एउटा फिगरमा देखाएको थिएँ मैले। फेरि यस्तो स्टिचिङ गरिदिने, यसरी स्टिचिङ गरिदिनुपर्छ यो कर्नरहरूलाई स्ट्रेन्थन गर्नको लागि। नत्र भने के हुन्छ भनेदेखि हेरी यस्तो कर्नर एकदम भलरेबल हुन्छ। कर्नरलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि यस्ता स्टिचिङहरू गर्नुपर्ने हुन्छ। एभोइड टुथ जोइन्ट एन्ड युज स्टेप जोइन्ट। टुथ जोइन्ट एभोइड गर्ने भनेको चाहिँ कस्तो भनेदेखि हेरी यस्तो गाह्रो लगाउँदै गइसकेपछि हामीले गाह्रो कम्प्लिट गर्न सकिएन भनेदेखि के गर्छ त भनेदेखि यसरी छोड्ने चलन छ। यसरी छोड्न भएन, यसरी छोड्नु पर्यो स्टेपिङ गरेर के। यसरी छोड्यो भने के हुन्छ भनेदेखि हामीले गाह्रो कन्टिन्यू गर्दाखेरि पछाडि इँटा त यसभित्र घुसार्नु पर्यो। यसभित्र घुसार्दाखेरि यो पहिलाको एक्जिस्टिङ इँटासँग पछि राखेको इँटाले राम्रो बोन्ड बनाउन सक्दैन। यस्तोलाई चाहिँ टुथ जोइन्ट भनिन्छ। यस्तो टुथ जोइन्ट बनाउनु भएन। यसरी चाहिँ काम गर्दै चाहिँ सकिएन भनेदेखि यस्तो किसिमको स्टेपिङ गरेर छोडिदिनुपर्छ, ताकि पछाडि अब गाह्रो कन्टिन्यू गर्दाखेरि पहिलाको इँटासँग पछि राखेको इँटाले राम्रोसँग बोन बनाउन सकियोस्। यो चाहिँ स्टेप जोइन्टको इक्जाम्पल भयो। यो चाहिँ टुथ जोइन्टको इक्जाम्पल भयो। टुथ जोइन्ट छोड्नु भएन, यस्तो दाँती छोड्ने भन्छ नि, यसरी छोड्नु भएन। काम सकिएन र यसलाई चाहिँ पछि कन्टिन्यू गर्नु छ भनेदेखि यस्तो किसिमले चाहिँ स्टेप जोइन्ट राख्नुपर्ने हुन्छ वाल लगाउँदाखेरि। त्यो भर्टिकल जोइन्ट चाहिँ भन्दैन नि एक्चुअली। भर्टिकल जोइन्ट भनेको चाहिँ कस्तो भनेदेखि नि यो फिगरमा हेर्ने, अर्को फिगर भएन होइन। भर्टिकल जोइन्ट भनेको जस्तै यो एउटा इँटा राखिएको छ नि, ठ्याक्कै यसकै माथि अर्को इँटा राखियो भने के हुन्छ, भर्टिकल जोइन्ट त कन्टिन्यू हुन्छ नि। एरियाबाट यसरी हेर्न सकिन्छ। यो जोइन्ट छ, यसभन्दा तल त यो इँटाले यो जोइन्टलाई ब्रेक गरिदियो नि। यदि ठ्याक्कै यो इँटाभन्दा तल ठ्याक्कै यसकै यही लेयरमा चाहिँ इँटा राखिदिएको भए के हुन्थ्यो, भर्टिकल जोइन्ट त कन्टिन्यू हुन्थ्यो नि। यो फिगरबाट केही बुझ्न सकिन्छ। एक माथि अर्को इँटा राख्दाखेरि ठ्याक्कै त्यसको माथि नराखिकन यस्तो लेयरमा के यो इँटा जस्तै यो एउटा कुनै ठाउँमा चाहिँ देखाउने हो भनेदेखि यो ठाउँमा यहाँ एउटा इँटा राखिएको छ भने यसको माथि ठ्याक्कै यसकै माथि चाहिँ यसरी मिल्ने गरी राख्यो भने के हुन्छ, भर्टिकल जोइन्ट आउँछ। यहाँ योभन्दा माथि इँटा राख्दाखेरि के छ, यसको आधीबाट चाहिँ यसरी इँटा राखिएको छ यही यो फिगरमा। अनि भर्टिकल जोइन्ट एउटै लाइनमा परेन नि। यो भनेको जोइन्ट भयो। यो जोइन्ट यसरी एउटै लाइनमा पार्न हुँदैन। भर्टिकल जोइन्ट एभोइड गर्ने भनेको त्यो हो। यो जोइन्ट भनेको चाहिँ भर्टिकल जोइन्ट चाहिँ एउटै लाइनमा यसरी एउटै लाइनमा पर्न हुँदैन। यसलाई डिस्कन्टिन्यू गर्नुपर्छ। हेरी यो फिगरबाट पनि देख्न सकिन्छ। हेरी यो ठाउँमा एउटा जोइन्ट आयो, यसको ठ्याक्कै तल त परेन नि, अलिकति यतापट्टि परेको छ नि यो जोइन्ट।
यो भर्टिकल जोइन्ट एभोइड गरियो। हेरी यो ठाउँमा एउटा जोइन्ट छ, यो भर्टिकल जोइन्ट छ, यसको माथि पनि जोइन्ट यतापट्टि छ, ठ्याक्कै एउटै लाइनमा छैन नि, एउटै लाइनमा छैन नि, छ त। यो चाहिँ के भयो त भर्टिकल जोइन्ट एभोइड गरेको भयो। भर्टिकल जोइन्ट एभोइड गर्नुपर्छ सबै ठाउँ। यहीदेखि चाहिँ यो ठाउँमा यो जोइन्ट छ, यसको ठ्याक्कै अबभ दिस जोइन्ट, यो जोइन्ट त छैन, यतापट्टि छ। भर्टिकल जोइन्ट चाहिँ कन्टिन्यू हुनु हुँदैन, डिस्कन्टिन्यू हुनुपर्छ भनेको। ब्रिक शुड बी लेड on their proper bed with their frogs pointing upward. Frogs भनेको के हो भनेदेखि इटामा चाहिँ यस्तो खोपिल्टा परेको भाग हुन्छ है, यो फेरि भइजाला जस्तो है। यहाँ हेर्दा हेर्दै भुइँचालो आयो ल। अब एकछिन फ्रग भनेको यो ब्रिकको उसमा भयो, यो आएको थियो फेरि आयो, बिहानै पनि आएको थियो। ठिक छ, फ्रग भनेको चाहिँ यहाँ यो ब्रिकमा चाहिँ खोपिल्टा हुन्छ नि, यो चाहिँ माथिल्लोपट्टि फर्काएर राखेको हुनुपर्छ भनेको। ब्रिक शुड बी लेड अन देयर प्रपर बेड विथ देयर फ्रग्स पोइन्टिङ अपवर्ड। ब्रिकको बिचमा एउटा खोपिल्टा याद गरेको होला, त्यो खोपिल्टालाई तल घोप्ट्याएर राख्नु भएन, ब्रिक इटाको गाह्रो लगाउँदाखेरि मास्तिरपट्टि फर्काउनु पर्छ भनेको। अब आउँछ ओपनिङको कुरो। डोर्स एन्ड विन्डोज बिल्डिङको अर्को एउटा कम्पोनेन्ट हो डोर्स एन्ड विन्डोज। डोर्स एन्ड विन्डोजको मेन फङ्सन भनेको के हो त भन्दाखेरि यसले चाहिँ इजी एक्सेस दिन्छ र प्रपर भेन्टिलेसन र लाइट प्रोभाइड गर्छ। बिल्डिङमा लाइट र भेन्टिलेसन प्रोभाइड गर्ने र एक्सेस प्रोभाइड गर्ने। डोरले चाहिँ एक्सेस प्रोभाइड गर्छ, प्लस यसले भेन्टिलेसन र लाइट प्रोभाइड गर्ने काम पनि गर्छ। विन्डोले चाहिँ एक्सेस प्रोभाइड गर्नुभन्दा पनि यसले चाहिँ लाइट र भेन्टिलेसन प्रोभाइड गर्ने काम गर्छ। त्यस कारणले बिल्डिङमा डोर्स र विन्डोजहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। लोड बेरिङ बिल्डिङमा जति सानो ओपनिङ भयो त्यति राम्रो हुन्छ। ठुल्ठुला ओपनिङहरू राख्नु हुँदैन। लोड बेरिङ बिल्डिङमा जति सानो ओपनिङ भयो त्यति राम्रो हुन्छ। तर धेरै सानो ओपनिङ राख्दाखेरि हाम्रो फङ्सनल रिक्वायरमेन्ट नपुग्न सक्छ, लाइट नपुग्न सक्छ, भेन्टिलेसन नपुग्न सक्छ। त्यस कारणले चाहिँ कत्रो साइजको कसरी चाहिँ ओपनिङहरू राख्ने भन्ने बारेमा चाहिँ अलिकति यसभन्दा पछाडि हामी छलफल गर्छौँ। जस्तै यसका केही रुल्सहरू छन्। लोड बेरिङ बिल्डिङमा ओपनिङ राख्दाखेरि यदि it should not be more than 50%, 42% and 33% in the one-storied, two-storied and three-storied building respectively. के बुझ्नु पर्यो भनेदेखि एक तले घर छ भनेदेखि त्यसको 50% भन्दा बढी 50% भन्दा बढी ओपनिङ हुनु हुँदैन। दुई तले छ भने 42% भन्दा बढी ओपनिङ हुनु हुँदैन। तीन तले छ भने 33% भन्दा बढी ओपनिङ हुनु हुँदैन। भनेको मतलब के भने नि एक्सटर्नल वालको 50% भन्नुभएको हो कि कस्तो के हो? यस्तो जस्तै यो फिगर हेरौँ है त। यो हाम्रो वाल भयो, यो डोर, यो विन्डो भयो है। मानम हाम्रो यो वालको एरिया छ नि, यो वालको एरिया छ नि, यो वालको एरिया मानौँ कि 100 स्क्वायर फिट छ। पर्सेन्टेजमा हिसाब गर्दा त्यसरी सजिलो होला भन्नुलाई। मानौँ यो वालको एरिया 100 स्क्वायर फिट छ। 100 स्क्वायर फिट छ। यो वाल चाहिँ हाम्रो एक तले घरको वाल हो। एक तले घरको वाल छ भनेदेखि यसमा 50% सम्म यो ओपनिङको भाग हुन सक्छ। यो वालको एरियाको 50% सम्म यो ओपनिङ लिन सक्छ। यदि दुई तले घर छ भनेदेखि हामीले दुई तले घर छ भनेदेखि यो ओपनिङको एरिया चाहिँ 42% भन्दा बढी हुनु हुँदैन। यही वाल यदि तीन तले घरको छ भनेदेखि 33% भन्दा बढी हुनु हुँदैन। एरियाको हिसाब गरौँ। यो वालको एरिया त निकाल्न सकिन्छ। एक तले घर छ भनेदेखि यो ओपनिङको एरिया भन्नाले यो इन्टु यो हुने भयो। ओपनिङको एरिया एक तले घरमा 50% भन्दा बढी हुनु हुँदैन। दुई तलेमा 42% भन्दा बढी हुनु हुँदैन। तीन तले छ भनेदेखि 33% भन्दा बढी हुनु हुँदैन। बुझिन्छ?
अनि जस्तै एक तले घर छ भनेदेखि हामीले सुरुमै घर बनाउँदाखेरि अहिले एक तला बनाए पछाडि एक तला बनाउनु छ भनेदेखि पहिले म यति तलासम्म बनाउँछु भन्ने कुरा डिसिजन भइसक्यो हुनुपर्छ। त्यस अनुसार मात्र यहाँ जत्रो साइजको राखिएको छ योभन्दा माथि पनि त्यही साइजको हुनुपर्छ। जस्तै एउटा एक्जाम्पलको लागि W1 + W यो फिगर हेरौँ है, यो फिगर र यो नोटेसन हेरौँ। W1 + W2 + W3, W1 भनेको यो भयो, W2 भनेको यो भयो, W3 भनेको यो भयो। W1 + W2 + W3 should be less than 0.5 L। यसरी भन्दाखेरि पनि भयो। टोटल लेन्थ चाहिँ L भयो। यसको ओपनिङको लेन्थ, यो ओपनिङको लेन्थ प्लस यो ओपनिङको लेन्थ should be less than 50%। 0.5 L भनेको त 0.50 L भनेको त 50% भन्दा कम भनेको हो नि। एक तले घरको लागि 0.5 L भन्दा कम हुनु पर्यो। यदि दुई तले छ भनेदेखि W1 + W2 + W3 should be less than 0.42। यो भनेको मतलब 52% भन्दा 42% भन्दा बढी हुनु हुँदैन भने हो नि त फर 2 स्टोरेड बिल्डिङ। 3 स्टोरेड बिल्डिङको लागि चाहिँ W2 + W3 + W1 + W2 + W3 should be less than 0.33 L। यसरी बुझ्दाखेरि पनि भयो। एरियाको टर्म्समा भन्दाखेरि पनि भयो, लेन्थको टर्म्समा भन्दाखेरि पनि भयो पर्सेन्टेज चाहिँ। टोटल लेन्थ हामीलाई थाहा हुन्छ, वालको टोटल लेन्थ थाहा हुन्छ। एक तले घर छ भनेदेखि यो प्लस यो should be less than 50%। दुई तले छ भनेदेखि should be less than 42%। तीन तले छ भने should be less than 33%। साथसाथै अब यो P1 भनेको यो गारोको कुनादेखि यहाँसम्मको लेन्थ पनि कति हुनुपर्छ? ठ्याक्कै जहाँ पाए त्यही राख्न, झ्याल राख्न मिल्दैन, ढोका राख्न मिल्दैन। विशेष गरी लोड बेरिङ बिल्डिङमा, हामी लोड बेरिङ बिल्डिङको कुरा गर्दैछौँ अहिले। लोड बेरिङ बिल्डिङमा यो कुनादेखि यो झ्याल कति पर हुनुपर्छ त? कम्तीमा 0.25 अथवा 25 यो हाइटको 25% भन्दा बढी हुनुपर्छ। जस्तै यसको हाइट छ भने नि यसको हाइट चाहिँ सपोज 6 फिट छ भने यसको हाइट 6 फिट छ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के हुनु पर्यो त? 6 फिटको 25% भनेको 1.5 फिट। 1.5 फिट भन्दा सकेसम्म बढी हुनु पर्यो, घटी हुनु भएन। should be greater than 25% of this height। यदि 6 फिटको हाइट छ यो झ्यालको भने यो कुनादेखि योसम्मको डिस्टेन्स कम्तीमा कति हुनुपर्छ त? 1.5 फिट हुनुपर्छ भन्न खोजेको यो। अर्को P2 आउँछ। P2 भनेको यो ओपनिङ र P2 भनेको यो ठाउँमा पनि त्यस्तै। यो झ्याल, यो ढोका भयो, यो चाहिँ झ्याल भयो। यो ढोकाको हाइट त योभन्दा त बढी हुन्छ। यहाँबाट यो ढोका राख्दाखेरि कति हुनु पर्यो त? यो ढोकाको हाइट चाहिँ मानम 6 फिट छ भनेदेखि, ढोका 7 फिट छ भनेदेखि यो ढोकाको हाइट चाहिँ 7 फिट छ भनेदेखि यहाँबाट कम्तीमा पनि कति हुनु पर्यो त? यहाँबाट कम्तीमा पनि 25% अफ दिस हाइट। यसको 25% भनेको 7 को 3.5, 3.5 का 1.75 फिट भन्दा बढी हुनु पर्यो, घटी हुनु भएन। 1.75 फिट भन्दा घटी हुनु भएन। त्यस्तै P3 एउटा ओपनिङदेखि अर्को ओपनिङको डिस्टेन्स पनि के हुनु पर्यो त? एउटा ओपनिङदेखि एउटा अर्को ओपनिङको डिस्टेन्स चाहिँ यसको हाइट H1 छ, यसको हाइट H2 छ। यो भन्दा त यसको हाइट बढी भयो नि। बढी हाइट भएको ओपनिङको 50% भन्दा कम नहुने गरी अर्को ओपनिङ राख्नुपर्छ। यो झ्याल र यो ढोकाको बीचको दूरी कति हुने भयो त भन्दाखेरि मानव यो चाहिँ 7 फिट छ भनेदेखि 3.5 फिट भन्दा घटी नहुने गरी यो दुईटाको डिस्टेन्स मेन्टेन गर्नु पर्ने हुन्छ। यति भनेपछि कुरा बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। ओपनिङको टोटल मात्रा चाहिँ कति हुनुपर्छ? 50% भन्दा मतलब एक तलेमा, दुई तलेमा, तीन तलेमा 50%, 42%, 33% को कुरा बुझियो। त्यसपछि कुन ठाउँमा हुनुपर्छ भन्दाखेरि कर्नरबाट यति पर एउटा ओपनिङ र अर्को ओपनिङको बीचको दूरी चाहिँ 50% भन्दा घटी नहुने गरी राख्नु पर्यो। दुईटा झ्यालदेखि झ्यालसम्मको चाहिँ कति अनुसार? झ्यालसम्म पनि एउटै भयो, किनभने यसको हाइट त एउटै भयो। H1 र H1 नै भयो। 50% भन्दा बढी, जस्तै
5 फिटको हाइट भएको झ्याल छ भनेदेखि 2.5 फिट कम्तीमा 2.5 फिट को फरकमा चाहिँ हुनु पर्यो। यसमा त दुईटाको जुन बढी छ त्यसको भयो, यसमा त दुईटाको एउटै छ भनेदेखि हाइट त एउटै हुने भयो नि त, 50% अफ H1 हुने भयो। यहाँदेखि यहाँसम्म चाहिँ कति त भन्दाखेरि यदि यसको हाइट चाहिँ 5 फिट छ भनेदेखि कम्तीमा 2.5 फिट पर जानु पर्यो। यस्तो हुने भयो। ओपनिङको कुरा चाहिँ यो भयो। हजुर यो तपाईको चाहिँ झ्याल र ढोका चाहिँ फर्स्ट फ्लोरमा जुन साइजको भयो अनि सेकेन्ड थर्ड फ्लोरमा नि त्यही साइजकै राख्नुपर्ने हो? एक्ज्याक्टली, एकदमै हो। यो चाहिँ महत्त्वपूर्ण कुरो। अब जस्तै हामीले यहाँ जत्रो साइजको झ्याल राखिएको छ माथिल्लो तला गएर त्यही साइजको झ्याल राख्नुपर्ने हुन्छ। त्यही भएर के हुन्छ त भन्दाखेरि जुन यो हामीले 42% 33% भनेको छौँ नि, हामीले एक तले घर बनाउने हो कि 3 तले घर बनाउने हो, बनाउनुभन्दा अगाडि नै डिसिजन गरेर मात्रै राख्नुपर्ने हुन्छ यो झ्यालहरू। हामीले अहिले एक तले बनाउने हो, एक तलेको लागि भनेर 50% राख्यौँ नि, पछाडि अर्को थपियो भने यो क्राइटेरिया अनुसार झ्याल राख्न त मिल्दैन। त्यही भएर सुरुमै हामीले चाहिँ मैले यो घर 3 तलासम्म लान्छु भन्ने कुरा चाहिँ सुरुमै डिसाइड गरेर मात्रै बनाउन सुरु गर्नुपर्छ। एक तला मात्रै बनाउँछु म, योभन्दा बढी कुनै पनि हालतमा थपिदिने भन्यो भनेदेखि यो अनुसार गर्न पाइयो, एक तले घरको क्राइटेरिया अनुसार होइन, पछाडि चाहिँ थप्न पनि सकिन्छ भन्यो भनेदेखि त्यही अनुसार चाहिँ हामीले झ्यालहरूको ओपनिङ राख्नुपर्ने हुन्छ। तल्लो फ्लोरमा तल्लो ठाउँमा जुन ठाउँमा जत्रो साइजको झ्याल राखिएको छ माथिल्लो फ्लोरमा गएर पनि त्यही साइजको झ्यालहरू राख्नुपर्ने हुन्छ। झ्याल ढोका चाहिँ जुन ठाउँमा तल राखिएको छ माथि पनि एक्ज्याक्टली एकदम सिमेट्रिकल पोजिसनमा राख्नुपर्ने हुन्छ। सर 2 स्टोरीको बिल्डिङको पहिलो तलाको पनि एरिया यति नै हुनुपर्ने, 0.42% भन्दा कम हुनुपर्ने हो? के को फेरि 2 तला बिल्डिङको हलको एरिया पहिलो तलाको पनि 42% भन्दा कम हुनुपर्ने। पहिलो तलाको पनि त्यो सेट राख्नुपर्छ। त्यही त मैले भन्दैछु। यदि हामीले दोस्रो 2 तले बनाउने हो भनेदेखि हामीले यो अप्सनमा जानु हुँदैन, यो अप्सनमा जानु पर्यो। म 2 तलासम्म बनाउँछु, त्योभन्दा बढी जान्न भन्ने पहिले डिसाइड भयो भनेदेखि हामीले यो अनुसार चाहिँ झ्यालहरू राख्नु पर्यो। होइन 3 तला बनाउनु छ भनेदेखि यतातिर हेर्नै भएन, यो अनुसार राख्नु पर्यो। मैले 3 तले घर बनाउँछु भन्ने पहिले डिसिजन गर्ने हो भनेदेखि यतातिरको यसको यतातिर केही हेर्नै परेन, यो अनुसार चाहिँ झ्याल ढोकाहरू राख्नु पर्यो। कति तले घर बनाउने भन्ने कुरा चाहिँ पहिल्यै फिक्स गर्नुपर्छ। यो होइन कि पहिलो तल्लामा यति, दोस्रोमा यति, तेस्रोमा यति भन्ने होइन। यदि 3 तलासम्म बनाउनु छ भनेदेखि सबै सुरुदेखि ग्राउन्ड फ्लोरदेखि माथिल्लो तलासम्म यति नै हुन्छ। लोड बियरिङमा मात्रै यो हो कि अर्को पिल्लरवालामा नि यही हो? लोड बियरिङमा, नन लोड बियरिङमा यसको त्यति फरक पर्दैन जहाँ राखे पनि, किनभने कोलमले लोड लिइरहेको हुन्छ। लोड बियरिङमा चाहिँ के हुन्छ भने टोटल लोड चाहिँ वालले लिनुपर्ने भएकोले यो क्राइटेरिया हो। यो क्राइटेरिया लोड बियरिङको लागि मात्रै हो। नन लोड बियरिङको लागि सिधै एकैचोटि पिलरको साइडमा पनि हामी झ्याल राख्न सक्छौँ। यहाँ त के साइज पनि फरक राख्न सकिँदैन होइन? टप फ्लोरतिर अलि सानो सानो झ्यालहरू राखिरहेको हुन्छ नि। सकिन्छ। सेम स्ट्रक्चरमा चाहिँ त्यति फरक पर्दैन। यसमा चाहिँ के हुन्छ भनेदेखि लोड नै पुरै गाह्रोले लिनुपर्ने भएको हुनाले यसको निश्चित क्राइटेरिया मिट गर्नुपर्ने कारण चाहिँ त्यो हो। यो लोड बियरिङको लागि मात्रै हो। नन लोड बियरिङमा झ्यालको साइजहरू धेरै कतिपय ठाउँमा त पुरै झ्याल भएको पनि त पाइन्छ नि। हामीले झ्याल जति पुरै गाह्रै नभए पनि, किनभने लोड त पिलरले लिएको हुन्छ। पिलरवाला घरमा यो क्राइटेरिया लागू हुँदैन। यो चाहिँ लोड बियरिङ गाह्रोवाला घरको लागि मात्रै हो। यस सर, थ्याङ्क यू। जस्तो सर, जस्तो हाम्रो चौडाइ साइडमा बनाएको हुन्छ नि त झ्यालहरू जनरली, चौडाइ साइड नाप्दाखेरिमा चाहिँ टोटल लेन्थको चाहिँ चौडाइ जुन साइडमा बनाएको लेन्थ नाप्दाखेरि घरको लम्बाइ साइडमा त सबै झ्यालहरू हुन्न नि त। होइन, लम्बाइ साइड त्यसको मतलबै भएन नि। मानौँ न यो चाहिँ घरको चौडाइ छ, ल यो घरको चौडाइ भए पनि आखिर लेन्थ त भयो नि त। यो त यहाँ घरको ब्रेथ भनेर लेख्ने होइन नि त। घरको चौडाइको वाल यो भए पनि के फरक पर्छ त? आखिर यो लेन्थ त यति लेन्थ नै हो नि त।
भर आएछ होलको पो यो बिल्डिङको चौडाइ यति लम्बाइ यति भन्ने भयो वालको एउटा वाललाई लिँदाखेरि त वालको लेन्थ त यति भयो नि त चौडाइ तर्फको वाल लिए पनि कुरा बुझियो नि बुझ्यो सर फ्लोर एन्ड रुफ प्रोटेक्ट्स फ्लोर र रुफ भनेको अब एक किसिमले एउटै भयो रुफ भनेको चाहिँ माथिल्लो त्योभन्दा माथि चाहिँ तल्ला छैन भनेपछि त्यो लास्टको चाहिँ रुफ भयो आखिर एकपल्ट चाहिँ रुफ भएको चिज अर्कोचोटि फ्लोर हुनसक्छ नि त हामीले तल थप्यौँ भनेदेखि त्यस कारणले फ्लोर र रुफले चाहिँ के गर्छ त बिल्डिङलाई चाहिँ बिल्डिङको अक्युपेन्ट्सलाई रेन सन स्नो आदिबाट प्रोटेक्ट गर्ने काम गर्छ फ्लोर र रुफ चाहिँ दुई किसिमको हुन्छ एउटा फ्लेक्जिबल अर्को चाहिँ रिजिड भयो फ्लेक्जिबल र रिजिड भनेको अर्थ केही होइन अब जस्तै फ्लेक्जिबल रुफको एक्जाम्पल चाहिँ जस्ता पाता भयो सिजिआई सिडवाला भयो रिजिड भनेको चाहिँ कङ्क्रिटको भयो त्यो चाहिँ अलिक फ्लेक्जिबल लचकदार नहुने के त्यो मात्रै हो फ्लोर चाहिँ भन्दा पनि रुफ चाहिँ विशेष गरी दुई किसिमको एउटा फ्लेक्जिबल एउटा चाहिँ रिजिड भयो फ्लेक्जिबल रुफ डिफर्म हुन्छ त्यो चाहिँ के हुन्छ लच्किन्छ अर्को रिजिड रुफ चाहिँ लच्किँदैन एक्जाम्पल चाहिँ ब्याम्बू अथवा सिजिआई सिड चाहिँ फ्लेक्जिबल रुफ भयो आरसिसी रुफ चाहिँ रिजिड रुफ भयो रुफहरू वेल इन्टिग्रेटेड हुनुपर्छ मैले अघि नै भनिसकेँ रुफ र उसलाई वाललाई अथवा रुफ र पिलरलाई इन्टिग्रेट गर्ने काम केले गर्छ त बिमले गर्छ बिमहरू राखिन्छ बिमले छाना र वाललाई अथवा छाना र पिलरलाई चाहिँ एकत्रित गर्नलाई चाहिँ बिमले मद्दत गर्छ इन्टिग्रेट हुनुपर्छ भन्ने कुरा त अब अघि नै बिल्डिङ एज अ होल सुड बी इन्टिग्रेटेड त्यसको लागि विभिन्न किसिमका ब्यान्डहरू विभिन्न किसिमका बिमहरू राखिन्छ भन्ने कुरा हामीले पहिले नै भनिसकेका छौँ रुफ विभिन्न किसिमका हुन्छन् त्यसको पनि हामीले पढिसकेका छौँ विशेष गरी प्रचलित रुफ भनेको सिजिआई सिड भयो सिजिआई रुफिङ भयो आरसिसी रुफ भयो थ्याच रुफ भयो यस्ता किसिमका रुफहरू भयो अब यो चाहिँ भयो अब आउँछ हाम्रो आरसिसी फ्रेम्ड बिल्डिङ्सको योभन्दा अगाडि हामीले अहिले पढ्यौँ भनेको चाहिँ यी सबै कुराहरू चाहिँ लोड बेयरिङ बिल्डिङको कुराहरू पढ्यौँ हामीले अब चाहिँ हामी नन लोड बेयरिङ बिल्डिङ अथवा चाहिँ फ्रेम्ड बिल्डिङको कुरा हामी पढ्छौँ एक मिनट तर पढ्न त पढ्छौँ टाइम छ आरसिसी फ्रेम्ड बिल्डिङ पढ्नुभन्दा अब यसलाई यतिकै राखौँ टाइम सकिएछ हाम्रो 8:45 भयो होइन यसलाई चाहिँ अब अर्को दिनमा सुरु गरौँला यसमा अहिलेसम्म पढेको कुरामा केही कन्फ्युजन छ भनेदेखि सोद्धाखेरि हुन्छ हिजोको एउटा क्लासमा यता पछाडि बी ग्रुपको क्लासको कोही पनि बोलेनन् सुने हो कि नसुने हो कि बुझ्यो हो कि नबुझ्यो हो केही पनि थाहा पनि भएन तिमीहरूले के छ कन्फ्युजन त्यो सबै सोद्धाखेरि हुन्छ अहिलेसम्म पढेको कुराहरू सर